एकजना जो भारतबाट डाक्टर पढेर आउनुभएको मित्र हुनुहुन्थ्यो, उहाँले औषधि खानु पनि भयो र 5 दिनमा उहाँले आफै भन्नुभयो कि मेरो शरीरमा मेरो जति पनि लक्षणहरू थिए अहिले केही पनि छैनन्, म पूर्ण रूपमा निको भइसकेको छु, म हजुरहरूको माझमा म यसरी निको भएँ भनेर मेरो तर्फबाट गर्ने सहयोग गर्छु र म आफू स्वयं डाक्टर भएको कारणले गर्दाखेरि पनि मलाई चाहिँ यसले के कति काम गर्छ भन्ने कुरा मलाई अनुभव भयो, अथवा मैले 5-7 दिन खाँदाखेरि म पूर्ण रूपमा ठिक भएँ भनेर उहाँले हामीलाई भन्नुभएको छ। दर्शकवृन्दहरू नमस्कार। यति बेला देश लकडाउनको अवस्थामा छ। विश्वभरि नै कोरोना भाइरस कोभिड-19 को महामारी फैलिएसँगै नेपालमा पनि नेपाल सरकारले यससँग लड्नको लागि लकडाउन गरेको छ। अहिलेसम्म पनि विश्वमा कोरोना भाइरससँग लड्नको लागि ठोस प्रमाणित औषधिहरू भेटिएको छैन र भ्याक्सिन बनाउन पनि थुप्रै वैज्ञानिकहरू अहोरात्र खटिएका छन्, तर अहिलेसम्म यसको लागि ठोस औषधि प्राप्त भएको छैन। तर नेपालमा थुप्रै जडीबुटीहरू छन्, थुप्रै आयुर्वेद चिकित्सक प्रणालीहरू पनि छन् र केही व्यक्तिहरूले दावा गरिरहनु भएको छ कि नेपालमा कोभिड-19सँग लड्न सक्ने हामीसँग आयुर्वेदिक औषधि छ भनेर थुप्रै ठाउँबाट पनि यी कुराहरू आइरहेको सन्दर्भमा आज यति बेला हामीसँग एकजना पण्डित आचार्य तथा ज्योतिष पुष्कर खतिवडाजी हाम्रो साथमा हुनुहुन्छ। उहाँले प्राप्त गर्नुभएको यो औषधि कहाँबाट आयो, उहाँले आफैले बनाउनु भयो कि यसको कतिको छ प्रभावकारिता, सो सम्बन्धी हामी थप कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ pnpkhabar.com मा। हजुर, धन्यवाद हजुरलाई। ओके, सबैभन्दा पहिला त म यही विषयमै जान चाहे, त्यस पछाडि अरू समग्र विषयहरूमा पनि हामी कुराकानी गर्नेछौँ। यो एउटा औषधिको सन्दर्भमा एउटा अन्तर्वार्ता देखेको थिएँ हजुरको, कोभिड-19सँग लड्न सक्ने मसँग आयुर्वेदिक औषधि छ भन्नुभयो। यो औषधि तपाईँले आफैले बनाउनु भएको हो या कसैबाट प्राप्त गर्नुभएको हो? सर्वप्रथम त यो विश्व महामारीको अवस्थामा जति पनि अकाल मृत्युवरण गर्नुभएको छ उहाँहरू त्यो मृतक शरीरप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र आज नेपालमा पनि यो व्याप्त रूपमा फैलिरहेको छ र यसको रोकथामको लागि नेपाल सरकारले पनि आफूले सक्ने चेतनाले भ्याएसम्म कदमहरू चालिरहेको छ, त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। र यो कोरोनाको औषधि बिल्कुलै हामीले आफै बनाएको औषधि हो। यसलाई हामीले आयुर्वेदबाट अध्ययन गरिसकेर, र मैले पहिला पनि इन्टरभ्यूमा भनेको थिएँ, आयुर्वेदको धेरै दिनको अध्ययन पछाडि धेरै हामीले अहोरात्र नसुतिकन चाहिँ नि मेहनत गरेर त्यसमा खोजेर अनि त्यस पछाडि निकालेको हो र यो पूर्ण प्रभावकारी छ। यसलाई सम्बन्धित ठाउँमा जसलाई चाहिँ टेस्ट गर्नुपर्ने हो अथवा कोरोना सङ्क्रमित व्यक्तिहरूलाई टेस्ट गराएर हेरियोस् भन्ने मेरो इच्छा हो र त्यसको लागि मैले मेरो तर्फबाट गर्नुपर्ने सम्पूर्ण कार्य म नेपाल सरकारलाई सहयोग गर्नको लागि र आफू जडीबुटी बनाएर दिने कार्यदेखि लिएर स्वयं यदि मैले आफैले बिरामीहरूको मुखसम्म पुर्याउनु पर्छ भने पनि त्यसको लागि पनि म तयारी। र अर्को कुरा चाहिँ यो औषधिको विषयमा चाहिँ पूर्ण यो अर्ग्यानिक छ है। हामीले चाहिँ हाम्रै जङ्गलका झार जडीबुटीहरूबाट चाहिँ बनाएको औषधि हो र म विश्वस्त छु, किनभने मैले गरेको काममा मैले अनभिजिबल रूपमा चाहिँ यसबाट एउटा सफलता पाइसकेको मान्छे पनि हो यो छोटो अवधिमा। त्यो कारणले गर्दा म विश्वस्त छु र जति पनि नेपालमा नेपाली जनता, नेपाल सरकार र सम्पूर्ण हाम्रा नेपाली जाति भाषी सम्पूर्णलाई यदि यो औषधि हामीले पुर्याउन सकियो भने म नेपाल सरकार समक्ष अनुरोध गर्न चाहन्छु, यदि हामीले यो औषधि पुर्याउन सक्यौँ भने एकजना पनि नेपालीको कोरोनाको कारणले गर्दा मृत्यु हुने छैन। ओके, अब यति बेला एलोप्याथी होइन होमियोप्याथीबाट पनि धेरैजनाको उपचार गर्ने प्रयास भएको छ, तर अहिलेसम्म ठोस उपचार यही हो है भनेर प्रमाणीकरण भइसकेको अवस्था छैन भने भ्याक्सिन बनाउन पनि अहोरात्र वैज्ञानिकहरू लागि पर्नु भएको छ। अब तपाईँको औषधिले काम गर्ने प्रक्रिया चाहिँ कसरी हो? यसले जस्तो अरू आयुर्वेदिक औषधिहरू जस्तो इम्युन सिस्टमलाई बुस्टअप गर्ने मात्रै हो कि अथवा भाइरससँग यसले डिरेक्टली लड्ने हो? हजुरको यो औषधि खाएको 5 दिनदेखि 7 दिनभरिमा 7 दिनसम्ममा कोरोना रूपी जीवाणु, त्यो कीटाणुहरूलाई चाहिँ, त्यो भाइरसलाई चाहिँ यो औषधिले पूर्ण रूपमा निष्क्रिय बनाइदिन्छ अथवा मारि नै दिन्छ है। र उसको रिपोर्ट राम्रो आउँछ। यो चाहिँ म हजुरहरू समक्ष यो मिडियाको मार्फतबाट सम्पूर्ण यो जतिले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। र
हामी सधैँभरि अर्काको यसको प्रोसेस के हुन्छ? यसले मतलब इम्युन सिस्टम बुस्टअप गर्छ कि अथवा यसले डाइरेक्टली भाइरसको मतलब कसरी मार्छ? यसमा केही छ स्टडिजहरू? यसमा म यसको फर्मुलाइज जडीबुटीको बारेमा म भन्न चाहन्न र यसको चाहिँ तपाईँको इम्युनिटी पावरलाई त त्यसै पनि नबढाइकन हुँदैन। इम्युनिटी पावर यसले बढाउँछ र साथसाथमा भाइरसलाई पनि मार्ने काम गर्छ शरीरभित्रै। हजुर, र यसले चाहिँ शरीरलाई केही पनि असर गर्दैन। यसको कुनै पनि साइड इफेक्ट छैन। त्यसको लागि म आफै खाएर म आफै खाइ पनि राखेको छु अहिले। जस्तो कोभिड-19 को सन्दर्भमा हेर्ने हो भने मेन यसको भाइरसको एट्याकिङ पोइन्ट भनेको हाम्रो लङ्स हो होइन? लङ्स लगायत रेस्पिरेटरी जति पनि च्यानलहरू छ तिनीहरूमा चाहिँ यसले एट्याक गर्छ होइन? अब त्यो च्यानलसँग यो औषधि पुग्न सक्छ? मजाले पुग्छ है। तपाईँको हामीले खाएको अन्न, हामीले खाएको पानी जसरी हाम्रो शरीरको हरेक चिजमा रगतको माध्यमबाट, नसाको माध्यमबाट पुगेर चाहिँ हाम्रो हरेक शरीरको अङ्ग प्रत्यङ्गलाई स्वतः स्फूर्त राख्न मद्दत गर्छ, त्यसरी नै यसले पनि तपाईँको चाहिँ नि रगतमा मिसिसकिसके पछाडि हरेक कुरामा तपाईँको फोक्सो मात्रै नभएर तपाईँको होल बडीलाई यसले चाहिँ क्याच गर्ने काम गर्छ र तपाईँको शरीरमा भएको नेगेटिभ ऊर्जा अथवा चाहिँ कोरोना जस्तो भाइरसलाई यसले मार्न मद्दत गर्छ। ओके, अब हरेक औषधिको एउटा न एउटा डाउन साइड हुन्छ होइन? यसको साइड इफेक्ट्सहरू छ कि छैन? पहिलो कुरो, कुनै पनि आयुर्वेदिक औषधिको साइड इफेक्ट हुँदैन है। यदि अब जे पाए त्यही मिसाएर बनाएको छ भने त तपाईँको त्यसले साइड इफेक्ट गर्छ नै, तर यो हामीले पूर्ण अध्ययनका साथमा हामीले परीक्षण गरेर गरेको कुरा हो। हामीले मैले अघि पनि भने स्वयं खाइराखेकै छौँ होइन, र हामीलाई चाहिँ नि डर छैन यो विषयमा। र जस्तो परीक्षण गर्नको लागि कोही न कोही होइन कोभिड-19 सङ्क्रमित व्यक्तिले त ट्राई गर्नु पर्यो होइन? त्यो ट्राई नगरिसकेको सन्दर्भमा तपाईँले यसलाई 100% अस्योर गर्न सक्नुहुन्छ कि मेरो औषधले काम गर्छ भनेर? यस्तो छ सर, हामीले बिचमा यो कोरोना लम्बिँदै गएपछि मैले पहिला दिएको इन्टरभ्यूबाट प्रभावित भएर एकजना चाहिँ मित्रले, मैले खुलाउन चाहन्न, एकजना मित्र जो काभ्रेको हुनुहुन्थ्यो, उहाँले चाहिँ नि औषधि मगाउनु भयो। औषधि मगाइसके पछाडि उहाँहरू आफै लिएर जानुभयो। मैले उहाँहरूलाई औषधि दिएर पठाएँ र एकजना जो भारतबाट डक्टर पढेर आउनुभएको मित्र हुनुहुन्थ्यो, उहाँले औषधि खानु पनि भयो र 5 दिनमा उहाँले आफै भन्नुभयो कि मेरो शरीरमा मेरो जति पनि लक्षणहरू थिए अहिले केही पनि छैनन्, म पूर्ण रूपमा निको भइसकेको छु, यो धेरै दिन भएको छैन। र उहाँले भन्नुभएको छ अहिले चाहिँ यो किटहरूको अभावको कारणले गर्दाखेरि कोरोना परीक्षण भएको छैन, कति 15-20 दिन कति भएपछि कोरोना परीक्षण गरिन्छ के, त्यो मलाई प्रक्रिया उहाँहरूको थाहा छैन। र त्यस पछाडि चाहिँ म हजुरहरूको माझमा म यसरी निको भएँ भनेर मेरो तर्फबाट गर्ने सहयोग गर्छु र म आफू स्वयं डक्टर भएको कारणले गर्दाखेरि पनि मलाई चाहिँ यसले के कति काम गर्छ भन्ने कुरा मलाई अनुभव भयो, अथवा मैले 5-7 दिन खाँदाखेरि म पूर्ण रूपमा ठिक भएँ भनेर उहाँले हामीलाई भन्नुभएको छ होइन। र यो कुनै फ्याक्ट होइन सर, हामीले हाम्रो चिजलाई विश्वास गरेनौँ। जहिले पनि डक्टरहरूले गर्छन्, वैज्ञानिक अमेरिकाका वैज्ञानिकहरूले सकेनन् होइन, तपाईँको चाहिँ नि ठुला वैज्ञानिकहरूले सकेनन्, तपाईँको जुन चाहिँ फ्रान्स जर्मनी जस्तो कन्ट्रीहरूको वैज्ञानिकहरूले सकेनन्। एउटा जब नेपालमा एउटा गेरु वस्त्र लगाएर बसेको त्यो एउटा चाहिँ साधुले के गर्न सक्छ? हामी नेपालले पोजिटिभ थिङ्किङ राख्नै छोडिदिउँ। त्यसको प्रभावको कारणले गर्दाखेरि पनि आज यो औषधिलाई प्राथमिकता दिएर नेपाल सरकारले पनि अगाडि ल्याउन चाहिरहेको छैन। हुन त उनीहरूको भित्र के छ त्यो मलाई थाहा छैन होइन। यो चाहिँ नेपालमा आयुर्वेदिक औषधि, जबकि नेपाल यस्तो राष्ट्र हो जहाँको झार जडीबुटी नै हरेक रोगको चाहिँ औषधिको रूपमा गनिन्छ। आजभन्दा 300-400 वर्ष पहिला जब भारतको साउथ दिशामा बोधिधर्मन भन्ने एकजना चाहिँ गुरुको जन्म भएको थियो र उहाँले यस्तै महामारी त्यति बेला पनि फैलिएको थियो र झार जडीबुटीबाटै त्यस्तो महामारीको पनि उहाँले रोकथाम गर्नुभएको थियो। हामीसँग हाम्रो इतिहास, हाम्रो चाहिँ धर्मशास्त्र, हाम्रो वेद साक्षी छन् हैन। र मेरो यति मात्रै इच्छा हो, मलाई ठुलो केही छैन। मलाई न त चाहिँ 70 करोडको इच्छा हो मेरो होइन, न त तपाईँको चाहिँ ठुलो महल ठुलो घरको इच्छा, ठुलो गाडीको इच्छा हो मेरो बस यति मात्रै इच्छा हो, कुनै पनि नेपाली कोरोनाको कारणले नमरुन्। तर यही बिचमा 3 जना सायद आज गरी 3 जना त बिति पनि सक्नुभयो है। र नेपाल सरकारले ती बितेकाको परिवारको ठाउँमा आफूलाई राखेर हेरोस्, मेरो धारणा। र त्यो घटना यदि मेरो घरभित्र घट्यो भने हैन, त्यति बेला मैले के गर्ने, त्यति बेला मेरो अवस्था कस्तो हुन्छ भन्ने कुरा नेपाल सरकारले ख्याल गरोस्। र हामी सम्पूर्णले, मलाई फोन आइरहेका छन्, धेरै ठाउँबाट फोन गरिरहनु भएको छ, हामी यो ठाउँमा झिकाएर हजुरको औषधि परीक्षण गर्छौँ, हामी जिल्लामा चाहिँ स्वीकृति लिन्छौँ, माथिसम्मै स्वीकृति लिन्छौँ भनेर पनि भनिरहनु भएको छ।
म आउँछु त्यहाँ आउँछु किनभने धेरैजनाले सरकारले तपाईँको भनौँ न अरू अन्तर्राष्ट्रिय स्तरमा यो आयुर्वेदिक चिकित्सा शास्त्रलाई मान्यता नदिए पनि तर नेपालमा होइन भित्रभित्रै यो हाम्रो चलन छ, हाम्रो धेरै कुराहरूमा चलन छ, हामीले प्रचलन गरि पनि रहेको छ र सरकारले यसलाई रोकेको पनि छैन। म हाम्रो दर्शकहरूलाई थोरै यो तपाईँको औषधि देखाइदिनको लागि अनुरोध गर्दछु। अब धेरै छैन मसँग औषधि, मैले यो जस्ट हजुरहरूलाई डेमो मात्र देखाएको। यो पूर्ण आयुर्वेदिक छ। यसको बनाउने तरिका चाहिँ हजुरहरूलाई म भन्न चाहन्छु। जडीबुटीलाई राम्रोसँगले पिसेर त्यसलाई पिसिसकेपछि पकाएर त्यो पकाएको रस, त्यो जडीबुटीको रसलाई चाहिँ निचोरेर अनि तयार पारिएको रस हो यो। ओके, अब काठमाडौँमा त यति धेरै जडीबुटी अहिलेको यो लकडाउनको समयमा पाउन सक्ने अवस्था छैन। यो जडीबुटीहरू चाहिँ कहाँदेखि ल्याउने? यो हामीले पूर्वबाट झिकाएको जडीबुटी छ सर। पूर्वबाट केही काठमाडौँबाट पनि निकाल्यो। यसमा 10-12वटा जडीबुटीहरू मिलाएर बनाएको छ यो औषधि र यो चाहिँ सबै बाहिरबाटै लगभग निकाल्यो। काठमाडौँमा 1-2वटा, अरू सबै बाहिरबाटै निकाल्यो। ओके, अब योग, ध्यान, तपस्या अथवा आयुर्वेद अध्ययन कहाँबाट मिल्यो यो ज्ञान? हजुर, मैले चाहिँ नेपालमा पनि गुरुकुल बसेर पढेको। मैले शङ्कराचार्य पीठ साधुटार भन्ने झापाको एउटा गुरुकुलमा मैले अध्ययन गरेँ। त्यस पछाडि चाहिँ म भारतको युपी, उत्तर प्रदेश, वृन्दावनमा गएर अध्ययन गरेँ। भागवत पनि वाचन गर्नुहुन्छ तपाईँ? हजुर, म 18 पुरार्दै मेरो क्षमताले भ्याएसम्म वाचन गर्ने गरेको छु। नेपाली भाषा मात्रै वाचन गर्नुहुन्छ कि अरू भाषामा पनि? म संस्कृतलाई नै नेपालीमा उल्था गरेर। हजुर, अरू 1-2जना भागवत वाचिकाहरू त मैले 3-4वटा अरू भाषामा पनि वाचन गर्ने भन्ने सुनेको थिएँ, त्यही भएर सोधेँ। ठिक छ सर, अब यदि हाम्रो दर्शकहरूले तपाईँको औषधि ट्राई गर्न चाहनुभयो आफ्नो स्वइच्छाले भने कसरी तपाईँलाई सम्पर्क गर्न सक्नुहुन्छ? पक्कै पनि डिस्क्रिप्सनमा नम्बर हजुरहरूलाई पक्कै पनि मिल्नेछ। र औषधिको कुरामा चाहिँ यति बेला बाहिर निक्लिने अवस्था छैन। आज भर्खरै मैतीदेवीबाट पनि 2जनालाई प्रहरीले लिएर गएको छ र अब अहिले जडीबुटीको पनि हामीसँग अभाव छ। त्यसको लागि त हामीलाई सरकार पक्षले केही सहयोग नगरिकन अथवा हामीलाई बाहिर गएर औषधि ल्याउनेसम्म वातावरण नबनाइदिएसम्म त हामीलाई धेरै गाह्रो छ। त्यो भएको अहिले कसैले मलाई चाहियो औषधि भनेर सम्पर्क गरेर ट्राई गर्न सक्ने हामीसँग भएको औषधि चाहिँ यति बेला सकिएको छ र अब बनाउनको लागि त जडीबुटी चाहिन्छ र त्यसको लागि त हामीले बाहिर निक्लिनुपर्छ हैन, बाहिर खोज्नुपर्छ, ल्याउनुपर्छ। त्यो चाहिँ अवस्था अब यस्तो छ, देशको अवस्था बाहिर निक्लिने अवस्था छैन। त्यो भएको कारणले गर्दाखेरि यदि हजुरहरूले चाहनुभयो भने पक्कै पनि नेपाल सरकारले स्वीकृति दिनेछ र मैले यति म हजुरहरूलाई वचन दिन चाहन्छु, यो औषधि हजुरहरूको मुखसम्म पुर्याउँ मेरो पनि इच्छा हो। त्यो भएको कारणले गर्दाखेरि म यहाँ आएर बोलिरहेको छु र चाहिँ नि कोही पनि नेपालीहरू अथवा विश्वमा कोही पनि रोग लागेर नमरुन् यस्तो रोगको कारणले गर्दाखेरि हैन। कुनै पनि चाहिँ कतिको सहज छ यसको लागि प्रयोग हुने जडीबुटीहरू मतलब पाउनको लागि नेपालभित्रै? नेपालभित्रै हो सर, नेपालभित्रै, बिल्कुलै नेपालभित्र हो। सहज त केही अलिक गाह्रो पनि छ, तर हामी ल्याउन सक्छौँ। अब यसलाई मास प्रोडक्सन गर्नको लागि हैन, भोलि त आज त जम्मा 400 जनामा संक्रमण देखिएको छ, अराउन्ड 400 हैन, भोलिको दिनमा त 1000 हैन, कहिले नसोचौँ कि लाखौँमा पुगोस् हैन, अरू देशमा त पुगि पनि सकेको छ। त्यस्तो अवस्था आयो भने यसलाई तपाईँले मास प्रोडक्सन गर्न सक्ने अवस्था छ कि छैन? बिल्कुलै सकिन्छ सर। यसलाई जति भनौँ त्यति निकाल्न सकिन्छ, किनभने हाम्रो जङ्गलमा भेटिने जडीबुटीबाट बनिएको चिज हो। हामीसँग जङ्गलै जङ्गल, नेपाल जङ्गलको रानी हो, जङ्गलको देश हो यो र यहाँ जङ्गल प्रशस्त छन् र जङ्गलमा हामीलाई चाहिने जडीबुटी प्रशस्त छन्। त्यो भएको कारणले गर्दा हामी विश्वलाई हाम्रो दबाई पुर्याउन सक्छौँ, नेपाललाई मात्र होइन। भनेपछि त्यति गाह्रो हुँदैन यसलाई सहजै व्यक्तिहरूको लागि यो उपलब्ध गराउनलाई? सकिन्छ, मजाले सकिन्छ। हस् सर, तपाईँलाई धन्यवाद दिन चाहन्छु। अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? अन्तिममा यही भन्न चाहन्छु कि यति बेला हामीले हाम्रो वरिपरि भएका जति पनि गरिब दुखी छन्, इभन मान्छे मात्रै नभएर जीवजन्तुलाई पनि हामीले यति बेला आफ्नो मानवता देखाउने समय हो। सबैलाई हामीले हाम्रो ठाउँबाट सकेको सहयोग गरौँ। कुनै पनि घरमा भोकै कोही पनि नमरुन्, बरु हामीले हाम्रो चाहिँ 3 साग खाने ठाउँमा हामीले 1 साग काटेर एउटा गरिबको चाहिँ पेट भर्ने काम गरौँ यति बेला। र उदाहरण बनोस् हाम्रो देश, हामी नेपाली हिजो पनि हामी उदाहरण थियौँ संसारमा र भोलिको दिनमा पनि हामी उदाहरण बन्न सकौँ र नेपाल सरकारले पनि हाम्रो आयुर्वेदिक दबाईलाई सरकारी मान्यता दिएर जाओस् र चाहिँ नि हामीलाई यो कोरोनाको औषधि बिमारीहरू समक्ष पुर्याउने एउटा वातावरण तयार गरिदियोस् र यहाँसम्म आएर
हामीलाई चाहिँ समय दिनुभयो। त्यसको लागि हजुरहरूलाई पनि धन्यवाद। हजुरहरू पनि सेफ रहनुहोला र चाहिँ सम्पूर्ण यो जतिले यो भिडियो हेर्दै हुनुहुन्छ हजुरहरू सबैजनाले विश्वस्त भएर चाहिँ के चाहिँ सोचिदिनु होला भने यो औषधिले हजुरहरूसम्म यदि यो औषधि आइपुग्न सक्यो, नेपाल सरकारले त्यति मलाई सहयोग गर्यो र त्यति चाहिँ मलाई नेपाल सरकारले साथ दियो भने म कुनै पनि नेपालीलाई कोरोनाको कारणले गर्दा मर्न दिन्न। त्यो मेरो वचन हो। बस यति नै भन्न चाहन्छु। हस्, धन्यवाद।